सबैजनालाई नमस्कार भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र अगाडि हामीले पार्ट 2 डिलिङ विथ नेबर्ससित आफ्नो छरछिमेकीहरूसित कसरी बोल्ने, कसरी व्यवहार गर्ने भन्नेबारे बुझ्यौँ। अब आज हामीले लेसन 3 मा हेल्प इन द कम्युनिटी वर्क। अब यो भनेको के भन्दाखेरि आफ्नो कम्युनिटी, आफ्नो समुदाय, कम्युनिटी भनेको समुदाय है, के भनिन्छ नेपालीमा समुदाय भनिन्छ। आफ्नो समुदायमा यो हेल्प भनेको थाहा छ तपाईँलाई? के हेल्प भनेको? सहयोग हैन, सहयोग। अनि यो वर्क भनेको के नेपालीमा के भन्छ? वर्कलाई काम है। आफ्नो समुदायमा काम गरेर सहयोग गर्ने भन्न खोजेको छ। ठिक छ। हेल्प इन द कम्युनिटी वर्क, समुदायको काममा तपाईँले के सहयोग गर्न सक्नुहुन्छ वा समुदायलाई तपाईँले के काम गरेर सहयोग गर्न सक्नुहुन्छ, यसरी बुझ्यो। ल सुरु गरौँ है त। सन्तु, माया, सङ्गीता एन्ड हर फ्रेन्ड्स लिभ इन अ विलेज जयपुर। Everyone around knows them because they are always ready to offer help. हेर्नुहोस् है, अब बुझौँ है त्यसलाई। सन्तु, माया, सङ्गीता र उनका साथीहरू, हेर्नुहोस् नेपालीमा भन्दैछु, एन्ड फ्रेन्ड्स लिभ इन अ विलेज, एउटा गाउँमा बस्नु रहेछ र गाउँको नाम के रहेछ? जयपुर। एभ्री वान एराउन्ड नोज, सबैजनाले उहाँहरूलाई समाजमा भएको, समुदायमा भएको सबैजनाले सन्तु, माया, सङ्गीतालाई र उनको साथीहरूलाई चिन्नु रहेछ। किन चिन्दै रहेछन् थाहा छ? किनकि उनीहरूले सधैँ समाजलाई, आफ्नो समुदायलाई सहयोग गर्ने गर्थे अरे। अफर हेल्प भनेको उनीहरूले आफूले गर्न सक्ने काम चाहिँ सहयोग गर्थे। कसलाई? समुदायलाई। त्यही भएर सबैले चिन्थे हो। कति राम्रो बानी रहेछ होइन त? आफूले सहयोग गर्थे समाजलाई, समुदायलाई। र अब पढौँ के भनेको छ। द कन्स्ट्रक्सन अफ हेल्थ पोस्ट इज गोइङ अन इन देयर विलेज है। The construction of health post is going on in their village. All the locals have gathered and are contributing their share of work. अब हेर्नुहोस् के भनेको छ भन्दाखेरि अब त्यहाँ चाहिँ उनीहरूको भिलेज अर्थात् जयपुरमा के भइरहेको रहेछ? हेल्थ पोस्ट चाहिँ बन्दै गरेको रहेछ र सबै लोकल्सहरूले एक ठाउँ जम्मा भएर के गर्दैछन्? आफूले गर्न सक्ने काम चाहिँ बाँडेर गर्दैछन् हैन। जस्तै कसैले इँटा बोक्ने काम गर्दैछन्, कसैले पानी ल्याउने काम गर्दैछन् इनारबाट, कसैले त्यो घोल्ने काम गर्दैछन्, कोही माथि टिनमा चढेर सामानहरू सार्ने, सामानहरू जोड्ने, कन्स्ट्रक्सनको कामहरू गर्दैछन् हैन। मिलेर आफ्नो भागको कामहरू गर्दैछन् भनेको सेयर अफ वर्क चाहिँ काम गर्दैछन्। अब अब के भनेको छ हेर्नुहोस् है। एज इट इज स्याटरडे टुडे हैन, सन्तु, माया एन्ड सङ्गीता ह्याभ अल्सो कम देयर है। शनिबार भएको कारणले गर्दा अर्थात् छुट्टीको दिन सन्तु, माया र सङ्गीता पनि त्यहाँ पुगेछन् है, र त्यहाँ रहेछ, त्यहाँ पुगे शनिबार भएको भएर। अनि दे आर हेल्पिङ इन द कन्स्ट्रक्सन वर्क बाई कलेक्टिङ स्टोन्स एन्ड ब्रिक्स टु द वर्क साइट है। टु सी देम दस हेल्पिङ अल द पिपल आर ह्याप्पी देयर। अब के भनेको भन्दाखेरि शनिबार भएको भएर उनीहरू कन्स्ट्रक्सन भएको ठाउँमा गएर, जहाँ चाहिँ काम भइरहेको छ हेल्थ पोस्टको, त्यहाँ गएर स्टोनहरू, ढुङ्गाहरू जम्मा गर्ने, ब्रिकहरू जम्मा गरेर अब उनीहरूले त अब स्किलफुल कामहरू, अब यो जुन अब कामदारहरूले होइन, अब तपाईँको मिस्त्रीहरूले गर्ने काम त गर्न सक्दैन, तैपनि उनीहरूले गर्न सक्ने त ढुङ्गाहरू बटुल्ने, ब्रिकहरू बटुल्ने, इँटाहरू बटुल्ने, एक ठाउँमा राख्ने, सरसफाइ गर्ने काम त उनीहरूले गर्न सक्छन्। सामान्य काम जुन तपाईँले पनि गर्न सक्नुहुन्छ, त्यस्तै काम उनीहरूले आफूले गर्न सक्ने कामहरू गर्दैथे। र उनीहरूले काम गरेको देखेर होइन, टु सी देम दस हेल्पिङ अल द पिपल आर ह्याप्पी देयर, उनीहरूलाई काम गरेको देखेर त्यहाँ भएका वरिपरि भएका मान्छेहरू पनि एकदमै खुसी भएछन् होइन। किन खुसी भयो भन्दा यसरी बच्चाबच्चीहरू आएर पनि हामीलाई सहयोग गरिरहेछन्, हाम्रो काम गरिरहेका छन् भनेर है। ल ठिक छ। त्यस्तै they also attend their help at fairs and festivals in their community. They also attend their help at fairs and festivals in their community. अब हेर्नुहोस् त, फेयर्स एन्ड फेस्टिभल्स भनेको मेलाहरूमा, चाडपर्वको बेलाहरूमा र त्यो कुराहरूमा उनीहरू पनि जम्मा हुन्थे सरसक। जस्तै अब दसैँ आउँदाखेरि पिङहरू जोड्नु पऱ्यो कि परेन? पिङ बनाउनु पऱ्यो
चचौई गर्नु पऱ्यो। हो त्यो पिङ बनाउँदा पनि उनीहरू जम्मा हुन्थे हो। अब तिहारहरूमा अब ध्वजा पटाकाहरू तपाईँको मन्दिरहरू बनाउनु पऱ्यो होइन। अब तपाईँको चाहिँ तपाईँको टेन्टहरू टाङ्नु पऱ्यो होइन। तपाईँको सरसफाइ अभियान हुनु पऱ्यो। त्यस्तो अभियानहरूमा पनि चाहिँ उनीहरू सहभागी हुन्थे भनेको छ है। र दे अल्सो एटेन्ड देयर हेल्प एट फेयर्स एन्ड फेस्टिभल इन द कम्युनिटी। अर्को भनेको छ दे टेक पार्ट इन क्लिनिङ द सराउन्डिङ अफ देयर कम्युनिटी। दे क्लिन अफ द रोड बाई रिमुभिङ स्टोन्स थोन्स इटिसी। अब हेर्नुहोस् है के भनेको छ भने उनीहरू यस्तो अब भनौँ न बनिरहेको कामहरू जस्तै कन्स्ट्रक्सन काममा मात्र होइन कि वातावरण जुन अब सरसफाइ अभियानमा होइन सरसफाइ अभियानमा पनि उनीहरूले सहयोग गर्थे। उनीहरूले बाटोघाटमा भएका रोडमा भएका ढुङ्गाहरू थोन्सहरू काँडाहरू लगायतका फोहोरहरू प्लास्टिकका फोहोरहरूलाई चाहिँ हटाउने काम गर्थे। अनि अरू कुरा के भनेको छ एट रिलिजियस सेरेमोनिज द कम्युनिटी इन द कम्युनिटी दे कलेक्ट फ्लावर्स एन्ड ह्यान्ड देम ओभर टु द अर्गनाइजर। ठिक छ ओके। यहाँ के भनिएको छ हेर्नुहोस् त कति राम्रो कुरा गरेको छ। तपाईँले सिक्नुपर्ने कुरा है। उनीहरू रिलिजियस सांस्कृतिक कार्यक्रमहरूमा होइन र कार्यक्रमहरूमा रमाइलो मेलाहरूमा चाहिँ के गर्थे भन्दा फ्लावर्सहरू दे कलेक्ट फ्लावर्स फुलहरू समातेर राख्थे कलेक्ट गर्थे र त्यो फुलहरू चाहिँ ह्यान्ड देम ओभर टु द अर्गनाइजर। धन्यवाद भन्दै उनीहरूले सम्पूर्ण अर्गनाइजर जसले अर्गनाइज गरे जसले काम गरे उहाँहरूलाई धन्यवाद दिने गर्थे। कति राम्रो काम हेर्नुहोस् त। अब अर्पणा हेर्नुहोस् है हेर्नुहोस् त अर्पणा एन्ड मिलन live in the same locality of town. They join in the work of the community in whatever ways they can. त्यस्तै अर्पणा र मिलन पनि त्यस्तै कम्युनिटीमा सेम कम्युनिटीमा जुन कम्युनिटीमा सन्तुमाया सङ्गीता बस्थे त्यो कम्युनिटीमा बस्थे र उनीहरूले पनि आफूले गर्न सक्ने सहयोग समुदायमा गर्ने गर्थे। ठिक छ। अब द डे बिफोर दे अल क्लिन्ड द रोड हो। They piled up, हेर्नुहोस् है the day before they all cleaned the road they piled up and passed up the garbage to the disposal site। हेर्नुहोस् त के भनेको छ हेर्नुहोस् है के भनेको छ द डे बिफोर अघिल्लो दिन यिनीहरूले सबै रोड क्लिन गरे सबैलाई पाइल्ड अप गरे भनेको जम्मा गरे है। पाइल्ड अप भनेको जम्मा गरे एकै ठाउँ थुपारे। पाइल्ड अप भनेको थुपार्ने काम। एन्ड पास्ड अन द ग्यार्बेज टु द डिस्पोजल साइट भनेको जुन ठाउँमा चाहिँ हामीले फोहोर फाल्ने ठाउँ हुन्छ त्यसलाई डिस्पोजल साइट भन्छौँ है। र अब अर्पण एन्ड मिलन टिप अफ द लोकल पुलिस स्टेसन अफ एनी क्रिमिनल एक्टिभिटी इन देयर लोकालिटी है। अब अर्पणा एन्ड मिलन टिप अफ द लोकल पुलिस स्टेसन भनेको उनीहरूले खबर गर्थे। अर्पणा र मिलनले कुनै पनि क्रिमिनल एक्टिभिटी चोरी डकैती भएको छ कुनै अनियमित कार्य भएको छ रक्सी खाएर कोही हल्ला गर्दै हिँडेको छ भने तुरुन्त उनीहरूले लोकल पुलिस स्टेसनमा गएर उनीहरूले फोन गर्थे। कतिमा तपाईँले जान्नुपर्ने कुरा भाइ बहिनीहरू कुनै पनि तपाईँलाई पुलिसलाई फोन गर्नु पऱ्यो भने कति नम्बरमा डायल गर्नु पऱ्यो 100 मा चाहिँ तपाईँले मोबाइलबाट फोनबाट डायल गर्नुभयो भने पुलिसले जान्थ्यो। उनीहरू 100 मा डायल गरेर हेर्नुहोस् है यो 100 तपाईँले याद गर्नुपर्छ भाइ बहिनीहरू। ठिक छ। अब यो गरिसकेपछि पुलिसलाई जान्छ फोन। ठिक छ। पुलिसलाई फोन गर्ने र कुनै पनि क्रिमिनल एक्टिभिटी कुनै पनि अनियमित कामहरू भएका छन् कोही रक्सी खाएर हल्ला गरेको छ कसैले तपाईँलाई जबरजस्ती गर्न खोजेको छ तपाईँलाई हानिरहेको छ पिटिरहेको छ कसैले कसैलाई कुटिरहेको छ झगडा गरिरहेको छ या कोही चोरी डकैती भएको छ भने तपाईँले 100 मा कल गरेर पुलिस स्टेसनमा खबर गर्न सक्नुहुन्छ भाइ बहिनीहरू है। यो कुरा ख्याल गर्नु पर्यो। अब हेर्नुहोस् त अब यस्तो काम स्मार्ट हुनु पर्यो है तपाईँहरू। लाइक वाइज दे अल्सो इन्फर्म द फायर ब्रिगेड जस्ट इन केस अफ फायर ब्रेक्स आउट है। लाइक वाइज दे अल्सो इन्फर्म द फायर ब्रिगेड भनेको के हो भन्ने थाहा होला तपाईँलाई। फायर ब्रिगेड भनेको चाहिँ तपाईँले कुनै पनि ठाउँमा आगजनी भयो भने त्यहाँ चाहिँ पानी ल्याएर दमकल भन्छ नि ओहो त्यो दमकल चाहिँ के हो त फायर ब्रिगेड हो। जस्ट इन केस अफ फायर ब्रेक्स आउट इन द लोकल फायर ब्रिगेड भयो भने दमकललाई फोन गर्ने भनिएको चाहिँ छ है। अब हेर्नुहोस् त यो दमकललाई के गर्नुपर्छ हेर्नुहोस् त फायर ब्रिगेड अब भन्नु पऱ्यो भने 101 मा डायल गर्ने दमकललाई फोन लाग्छ अनि बोलाउने काम गर्थ्यो उनीहरूले। वन्स द फायर ब्रिगेड हेर्नुहोस् है तपाईँले जान्नुपर्ने कुरा लेख्दैछु मैले त्यहाँ है। ठिक छ।
Once the fire brigade knows, the fire engines are sent immediately to put out the fire. एकचोटि फायर ब्रिगेडलाई फोन गरेपछि उनीहरू आइहाल्नुहुन्छ है. सो नेक्स्ट मन्थ देयर, अब हेर्नुहोस् है के भनेको छ हेर्नुहोस् त. नेक्स्ट मन्थ होइन, अर्को महिना देयर ह्याभ अ पोलियो भ्याक्सिन एन्ड भिटामिन ए फिडिङ क्याम्पेन है टु द चिल्ड्रेन बिलो 5 years अफ एज. ठिक छ. अर्को महिना के कार्यक्रम रहेछ त भन्दाखेरि कम्युनिटीमा देयर ह्याभ अ पोलियो भ्याक्सिन, बच्चा बच्चीलाई पोलियो भ्याक्सिन दिन्छ. 5 वर्ष मुनिको बच्चालाई पोलियो भ्याक्सिन र भिटामिन ए दिने हाम्रो कार्यक्रम क्याम्पेन हुन्छ, सरकारले पनि चलाइरहेको हुन्छ. र टु द चिल्ड्रेन बिलो 5 years अफ एज के कार्यक्रम भने पोलियो भ्याक्सिन दिने र भिटामिन ए. ठिक छ. सो के चाहिँ र अब सो त्यो कामको लागि अर्पणा एन्ड मिलन आर गोइङ टु हेल्प टु मेक द program successful by bringing children from the locality to the vaccination center. ठिक छ. सो त्यसैले अर्पणा र मिलन के गर्दैछन् त भने दे आर गोइङ टु हेल्प टु मेक द प्रोग्रामलाई सक्सेसफुल बनाउनको लागि सहयोग गर्छन्. कसरी सहयोग गर्छन्? बाई ब्रिङ्गिङ चिल्ड्रेन फ्रम द लोकालिटी टु द भ्याक्सिनेसन सेन्टर. ठाउँ ठाउँमा जाने र त्यो बच्चा बच्चीहरूलाई आमाहरूलाई खबर गर्दै त्यो क्याम्पेनमा चाहिँ लिएर आउने काम चाहिँ उनीहरूले सहयोग गर्दैछन्. उनीहरूले सुई लगाइदिन सक्दैनन्, नसके पनि या उनीहरूले चाहिँ उनीहरू डक्टर पनि नन्, तैपनि उनीहरूले समाजलाई के योगदान गरिरहेछन् त, जति सक्छन् त्यति योगदान गरेछन्. के योगदान गरिरहेछन्? ठाउँ ठाउँमा जाने, आमा बुवाहरूलाई भन्ने, अङ्कल आन्टीलाई, भाउजूहरूलाई भन्ने होइन, दाइलाई भन्ने, भाउजूहरूलाई भन्ने र बच्चा बच्चीहरूलाई लिएर जानलाई अनुरोध गर्ने. एभ्री वान इज ह्याप्पी टु हेभ चिल्ड्रेन लाइक अर्पणा एन्ड मिलन एराउन्ड. अर्पणा र मिलन जस्तो जुन बच्चा बच्चीहरू छन्, यस्तो बच्चा बच्चीहरू समाजमा समुदायमा भएको कारणले एकदम सबैजना खुसी छन् उनीहरूलाई देखेर होइन. यदि राम्रो काम गरेपछि तपाईँलाई पनि सबैले राम्रो भन्छ. त्यसैले आफ्नो समुदायमा जे काम हुन्छ त्यो काम गर्ने है, सहयोग गर्ने, आफूले दिन सक्ने योगदान दिने भनेको छ. ठिक छ. ल अब एक्टिभिटी 1 मा हेरौँ. लुक एट द गिभन पिक्चर्स. हेर्नु, गिभन पिक्चर फोटोहरूमा तस्विरहरू हेर्नुहोस् र वाट इज ह्यापनिङ इन द पिक्चर्स, हाउ क्यान यु हेल्प इन सच वर्क्स टेल द क्लास है. ठिक छ. अब पहिलोमा त हेर्नुहोस् त यो काममा हेर्नुहोस् त के भइरहेछ. यहाँ के भइरहेछ त, सरसफाइ भइरहेछ. हेर्नु त यहाँ के भइरहेछ हेर्नुहोस् त. कसरी बुझ्ने? यहीँ झाडु लाउँदै हुनुहुन्छ हो, यहाँ पनि झाडु लाउँदै हुनुहुन्छ, यहाँ फोहोर भएको कुराहरू लिएर जाँदै हुनुहुन्छ हो, यहाँ पनि झाडु लाउँदै हुन्छ भने चाहिँ के हो त्यो सरसफाइ चलिरहेको छ. अब सरसफाइ अभियानमा तपाईँले के गर्नुहुन्छ? जसरी यहाँ हेर्नुहोस् त, तपाईँलाई मैले देखाउँछु. अर्पणा र मिलनले के काम गर्यो? दे पाइल्ड अप एन्ड पास्ड अन द गार्बेज टु द डिस्पोजल साइड. यही कुरा लेख्दै नै हुन्छ. के चाहिँ हेर्नु त, दे पाइल्ड अप एन्ड पास्ड अन द गार्बेज टु द डिस्पोजल साइड. तपाईँले पनि त्यही गर्न सक्नुहुन्छ. वा तपाईँ अरू के गर्न सक्नुहुन्छ? यहाँ काम गरिरहेका मान्छेलाई तपाईँले पानी ल्याएर पनि दिन सक्नुहुन्छ हो. ठिक छ. आई अफर देम वाटर होइन, आई हेभ देम टु पाइल अप गार्बेज. यो कुरा अब त्यस्तै तपाईँले अरू काम पनि गर्न सक्नुहुन्छ. अब जस्तो तपाईँलाई मैले गरेर देखाउँछु. यहाँ के गर्न सकिन्छ यसमा तपाईँलाई हेर्नुहोस् त के गर्न सकिन्छ. आई अफर देम एउटा ड्रिङ्किङ वाटर. यसको एन्सर यही हो है, एउटा. सेकेन्डमा के हुन्छ हेर्नुहोस् त. आई हेल्प देम टु पाइल अप के त गार्बेज हो. यो दुईवटा भयो. ठिक छ. यस्तै अरू के गर्न सक्नुहुन्छ हेर्नुहोस् त. अर्को तपाईँले आई हेल्प टु इन्फर्म अदर पिपल. के को लागि? यो काम भइरहेछ आउनुहोस् भनेर हेल्प गर्न सक्छ. त्यस्तै अब यो काम के भइरहेछ, यहाँ चाहिँ के भइरहेछ, भिटामिन ए दिने वा खोप लगाउने काम भइरहेको छ, पोलियो भ्याक्सिन दिने काम भइरहेको छ भन्दा नि यहाँ चाहिँ भिटामिन ए खुवाइरहेको छ भने चाहिँ भिटामिन ए खुवाउने काम भइरहेको छ. ठिक छ. यहाँ चाहिँ हेल्थ वर्करले जुन हामीले अगाडि क्लासमा पढ्यौँ, जसले यो स्वास्थ्य सम्बन्धी कामहरू चाहिँ उहाँले के भन्छ, स्वास्थ्य कर्मी वा हेल्थ वर्कर, यसरी जोडिन्छ कुराहरू है. र उहाँले के भन्छ, भिटामिन ए खुवाउँदै हुनुहुन्छ भनेपछि यो काममा तपाईँले के हेल्प गर्न सक्नुहुन्छ. जसरी हेर्नुहोस् त, जसरी यहाँ के गरेको छन्,
मिलन र अर्पणाले के काम गरेका छन् हेर्नुहोस् त यो पोलियो भिटामिन ए दिने काममा कसरी छ कि बाई ब्रिङ्गिङ चिल्ड्रेन फ्रम द लोकालिटी टु द भ्याक्सिन सेन्टर हो। तपाईँले त्यही गर्नु, पहिलो काम त त्यही लेख्नु पऱ्यो हो। वाट इज ह्यापनिङ द हाउ क्यान आई हेल्प बाई ब्रिङ्गिङ चिल्ड्रेन टु क्याम्पेन एउटा। अब अर्को तपाईँले पानी पनि दिन सक्नुहुन्छ। आई अफर वाटर टु, अब तपाईँले यो भन्दा पनि तपाईँले आई अफर वाटर टु वर्कर्स होइन। अर्को के लेख्न सक्नुहुन्छ तपाईँले आई हेल्प बाई, अब त्यहाँ भएको फोहोर हुन्छ वातावरण, मान्छेहरू भिडभाड बाई क्लिनिङ सराउन्डिङ। अब त्यो वातावरणलाई चाहिँ सफा गरेर सरसफाइ गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ हो। यो कुरा गरेको छ ल, ठिक छ। अब त्यस्तै कुरा गरौँ हामी। इन वाट टाइप्स अफ वर्क हेभ यु अफोर्ड, अब यहाँ कुरा इन वाट टाइप्स अफ वर्क हेभ यु अफोर्ड इन वाट टाइप्स अफ वर्क हेभ यु अफोर्ड युर हेल्प इन योर कम्युनिटी सो फार। त्यस्तै अझैसम्म तपाईँले समुदायमा, तपाईँको आफ्नो कम्युनिटीमा, तपाईँको समाजमा अझसम्म के योगदान गर्नुभएको छ, कस्तो कस्तो कार्यक्रममा तपाईँ सहभागी हुनुभएको छ त्यो लिस्ट बनाउनु। जस्तै सरसफाइ अभियानमा हुनसक्छ हो। अनि त्यसपछि तपाईँको अब तपाईँको के हुन्छ सरसफाइ अभियानमा भयो, अब यस्तै भिटामिन ए खोप दिने समयमा हुनसक्छ होइन। केमा तपाईँ योगदान गर्नुभयो त्यो बारेमा लेख्नु अरे हो। यो चाहिँ तपाईँले आफ्नो मम्मी बुवालाई पनि सोधेर लेख्न सक्नुहुन्छ है। त्यस्तै सन्तु, माया एन्ड सङ्गीता लिभ इन अ भिलेज, गाउँमा बस्छन्, र अर्पणा एन्ड मिलन लिभ इन अ टाउन, उनीहरू चाहिँ सहरमा बस्छन्। अर्पणा र मिलन चाहिँ सहरमा बस्छन् हो। हेर्नुहोस् है यहाँ, ठिक छ। अब हेर्नुहोस् है यहाँ कुरा के भइरहेको छ भने, ल हेर्नुहोस्, सन्तुमा लिभ इन अ भिलेज एन्ड अर्पणा लिभ इन अ टाउन, वेयर डु यु लिभ एक्ट आउट द कम्युनिटी, हेर्नुहोस् त वेयर डु लिभ एक्ट आउट द कम्युनिटी वर्क्स द्याट यु क्यान डु इन द प्लेस वेयर यु लिभ। अब सहरमा गर्ने सहयोग फरक हुनसक्छ, गाउँमा गर्ने सहयोग फरक हुनसक्छ। गाउँमा तपाईँले खेती किसानी गरिरहेको मान्छेहरूलाई पानी दिन सक्नुहुन्छ, सहरमा चाहिँ तपाईँ चाहिँ अब जाँदा सरसफाइ अभियान गरिरहेका छन् त्यहाँबाट तपाईँले पानी दिन सक्छ, तर त्यो खेती किसानी गरेको मान्छे त हुँदैन। भने सहरमा गर्ने सहयोग र गाउँमा गर्ने सहयोग थोरै फरक हुन्छ, त्यो बारेमा चाहिँ छुट्याउनुपर्छ है ल, ठिक छ। अब डिभाइड योर क्लासमेट्स इन्टु, अर्को भनेको छ डिभाइड योर क्लासमेट्स इन्टु 2 ग्रुप्स ए एन्ड बी हो। Now ask students of group A to tell the collective works that takes place in the village and group B to tell the collective works। हेर्नुहोस् है, डिभाइड योर क्लासमेट्स इन्टु 2 ग्रुप्स, आफ्नो क्लासरुमलाई दुईवटा भागमा डिभाइड गर्नुहोस्, ए र बी भनेर। एउटा केटाको ग्रुप हुन्छ, एउटा केटाको ग्रुप हुन्छ बस्ने, केटा र केटी ग्रुप छुट्याइदिनुहोस् ल यसरी। नाउ आस्क द स्टुडेन्ट्स अफ ग्रुप एमा भएको स्टुडेन्टलाई सोध्नुहोस् कि कलेक्टिभली वर्क्स द्याट टेक प्लेस इन द भिलेज एन्ड ग्रुप बी टु टेल कलेक्टिभली टेक्स प्लेस। सहरमा गर्ने हामीले सहयोग गर्न सक्ने काम के हुन सक्छन् र गाउँमा भयो भने हामीले सहयोग गर्न सक्ने कामहरू के हुन्छन् भन्ने बारेमा चाहिँ सोध्नुहोस्। ग्रुप ए र बी सल्लाह गरेर एकअर्काबीच डिस्कस गर्नुहोस्। देन मेक अ टेबल एज सुन एज, त्यसपछि टेबल भन्नुहोस् कलेक्टिभ वर्क्स द्याट क्यान टेक प्लेस इन द भिलेज, कलेक्टिभ वर्क्स द्याट क्यान टेक प्लेस इन द टाउन। सहरमा गर्ने काम र गाउँमा गर्ने काम के हुन्छन् त्यो बारे तपाईँले लेख्नुहोस्। यो जस्तै अब तपाईँलाई उदाहरणको लागि मैले थोरै भन्छु। अब गाउँमा के हुन्छ भने मैले अघि गाउँमा तपाईँले खेती किसानी गरिरहेका मान्छेहरूलाई चाहिँ गएर तपाईँले पानी दिनु पऱ्यो। यहाँ त खेती किसानी हुँदैन सहरमा खासै, भनेपछि कुनै अब क्याम्पेनहरू भयो भने त्यहाँ गएर तपाईँले सहयोग गर्नुभयो। अब त्यस्तै अब अर्को कुरा के हुन्छ गाउँमा के हुन्छ भन्दाखेरि जस्तै तपाईँले चाहिँ अब गाउँघरमा अर्को के हुनसक्छ भन्दाखेरि तपाईँको अब सरसफाइको कुरा धेरै हुँदैन, गर्नु नपर्ला। सहरमा धेरै सरसफाइका कुराहरू हुन्छन्, गाउँ त्यसै सफा हुन्छ, थोरै घर हुन्छ सरसफाइ नभए पनि। तर तपाईँले के गर्नु सक्नुहुन्छ, त्यहाँ अब कुनै हेल्थ पोस्टहरू बनाइसकेको हुन्छ, जस्तै सहरहरूमा त मिस्त्रीहरू कामदारहरू लगाइन्छ, तर त्यहाँ गाउँमा बढी सामुदायिक काम हुन्छ होइन। अब त्यहाँ अब तपाईँले बाटोघाटो बनाउनु पर्ला, बाटोघाटो चाहिँ अब पिच रोड नभए पनि तपाईँले ढुङ्गासुङ्गा हालेर बनाउने सामान्य खन्ने कामहरू होला, खन्ने कामहरूमा सहयोग गर्न सकिन्छ हो कि नै। रुख काट्ने कामहरूमा चाहिँ तपाईँले सानो दाउराहरू तपाईँले चाहिँ घर लिएर आउन सक्ने कामहरू हुनसक्छ। त्यस्तै अब कम्युनिटी वर्क चाहिँ कुरा यहाँ के हुन्छ, अब सहरमा
सहरमा थोरै फरक हुन्छ। घाँस दाउरा काट्ने अलिक कम हुन्छ सहरमा। सहरमा चाहिँ तपाईँले अरू कामहरू तपाईँले चाहिँ अब ट्राफिक म्यानेजमेन्ट होइन, अब गाडीहरूको ट्राफिक म्यानेजमेन्टको लागि तपाईँले केही दिन तालिम लिएर होइन, केही दिन तालिम लिएर तपाईँले ट्राफिक म्यानेजमेन्टको कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तो कुराहरू धेरैहरू कुराहरू हुन्छन्, त्यो कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो पनि तपाईँले आफ्नो मम्मी बुवासित सोध्नुपर्छ है। मम्मी बुवालाई गएर सोध्नुभयो भने मम्मी बुवा पनि खुसी हुनुहुन्छ मेरो छोराछोरी पढिरहेका छन् भनेर। त्यसैले मम्मी बुवालाई गएर पनि सोध्ने र यसको एन्सर चाहिँ तपाईँले लेख्ने र सर म्याडमलाई देखाउने है। र मैले धेरै कुराहरू चाहिँ तपाईँलाई भनिदिइसकेको छु, हिन्ट दिइसकेको छु है, र त्यस अनुसार लेख्ने। ल ठिक छ। आजको जुन च्याप्टर लेसन 3 मा के थियो हाम्रो आज, हेल्प इन कम्युनिटी वर्क। कम्युनिटीमा कसरी सहयोग गर्ने, कम्युनिटीमा कसरी काम गर्नुपर्छ, हामीले सहयोग गरेर के फाइदा हुन्छ, हाम्रो कर्तव्यभित्र पर्छ कि पर्दैन, सबै कुराहरू चाहिँ हामीले पढिसकेका छौँ। र अर्को हाम्रो पाठ 4 मा रहेको छ इक्वल ट्रिटमेन्ट होइन, समान व्यवहार हो यो। अब यो के भन्न खोजिएको छ यसमा त्यो बारेमा पनि हामी कुरा गर्छौँ, र यसमा भएको एक्सर्साइजहरू एक्टिभिटिजहरू पनि हामीले गर्छौँ। अहिलेको लागि चाहिँ हामी बाई बाई भन्छौँ। र खुसी रहनुहोस्, प्रसन्न रहनुहोस्, स्वस्थ रहनुहोस् है त। बाई बाई।